भाई त्यो खाता ल आज मानव उत्थान सेवा समिति कालिम्पोङ तहसील को आयोजना में सेवादल समिति यूथ अनि बाल सभा सब सब मिलेर वर्ल्ड इन्वायरमेन्ट डे को उपलक्ष्य में यसरी वृक्षारोपण को कार्यक्रम भइरहेको छ। तपाईहरुले देखिरहनु भएको छ पानी परिरहेको छ। यहाँ वर्ल्ड इन्वायरमेन्ट डे पानी तो पर्नै पर्यो। यसमा सबैजना आफ्नो आफ्नो व्यस्ततासँग उहाँहरुले वृक्षारोपण गरिरहेका छन्। यो सुरुक क्षेत्र में सुरुक आश्रम को पछाड़ी जो फील्ड ठाउँमा हामीले वृक्षारोपण को कार्यक्रम गरिरहेका छौं। कम से कम 200 भन्दा बेसी वृक्षहरू ल्याएर हामीले यहाँ रोप्ने जमर्को गरेका छौं र सबैजना एकदम आफ्नो आफ्नो प्रकारले वृक्षारोपण को कार्यक्रम गरिरहेका छन्। यो ठाउँ यसमा वृक्ष रोप्नु जरुरी भएको हामीले महसुस गर्यौं र कालिम्पोङ तहसीलबाट 1.5 घंटा देखि 2 घंटा को बाटो टाड़ो में आएर हमी सुरुक आश्रम परिसर को एरिया में नहीं हमी इसी पानी पड़ रखे मुसलधारे पानी सबले छाता ओढ़ कसैले गम्बुट लगाएर कसैले यसरी बर्सादी रेनकोट ओढ़ इसी गई आपो कार्यक्रम कर वृक्षारोपण भैर स्वच्छ निस्वस्थ बनोस् भिंगो सपना लिएर कि आज जहीं तही हामीले यो पर्यावरण दिवसलाई पालन गरिरहेका छौं र त्यसै सन्दर्भमा मानव उत्थान सेवा समिति कालिम्पोङ तहसील का मानव सेवा दल यूथ विंग्स अनि सम्पूर्ण प्रेमीहरू को जमघटमा आज मानव उत्थान सेवा समिति कालिम्पोङ तहसीलकै अन्तर्गतमा पर्ने सुरुक शाखामा पनि हामीले यो वृक्षारोपणको कार्यक्रमलाई सम्पन्न गर्न गइरहेको छौं र विशेष रूपले वृक्ष बाचे पर्यावरण बाँच्छ, पर्यावरण बाचे सम्पूर्ण सृष्टि चराचर नै बाँच्छ भन्ने धारणा लिएर कि आज हामीले यो वृक्षारोपणको कार्यक्रमलाई पालन गरिरहेका छौं र हामीले सम्पूर्ण उद्भिद जगतलाई पनि हामीले प्रेम गर्न सिक्नु पर्छ। त्यो उनीहरूको सुरक्षा गर्नु नै कि हामीले आफ्नो जीवनको सुरक्षा गर्नु हो। किनकि हेर्नुहोस् कि हाम्रो सनातन जो धर्म छ अनि सनातन धर्म और साथसाथै हाम्रो पूर्वजहरूको पनि के हामीलाई शिक्षा छ भन्दाखेरि जस्तो प्रकारले बर पीपल तुलसी यी जो उद्भिदहरूलाई अति नै मान्यता दिइन्छ। किन भन्दाखेरि यी उद्भिद यो वृक्षहरूद्वारा हामीले प्रचुर मात्रामा अक्सिजन प्राप्त गर्न सक्छौँ। त्यसरी नै अन्य वृक्षहरूले पनि हाम्रो प्राकृतिक सन्तुलनमा धेरैभन्दा धेरै टेवा पुर्याइरहेको छ। त्यसै कारण आजको यो जो पर्यावरण वृक्षारोपण को दिवसमा हामीले यही नै संकल्प लिनुपर्छ। आज मात्र नभएर कि हामीले अरू दिनहरूमा पनि प्रकृतिसँग प्रेम गर्ने यो वृक्षहरूको हामीले सुरक्षा जो सुरक्षा गर्ने किनीहरूलाई पनि हामीले बचाउने किनकि जुन एउटा स्वच्छ वातावरण हामीले पाउनुको निम्ति यो वृक्षहरू बाँच्नु अति नै आवश्यक छ र त्यसैको निम्ति आज हामीले यो वृक्षारोपणको कार्यक्रम पालन गर्यौँ र मानव उत्थान सेवा समिति कालिम्पोङ तहसीलले वृक्षारोपणकै जो पर्यावरण दिवसकै उपलक्ष्यमा एउटा इको वृक्ष जो कार्यक्रम पनि हामीले यहाँनिर सम्पन्न गर्यौँ जसद्वारा हामीले केवल यो पेड पौधा मात्र नभएर हामीले सम्पूर्ण वातावरण नै स्वच्छ कसरी बनाउन सक्छौँ त्यसलाई हामीले मध्यनजर राखेर यो इको वृक्षको पनि हामीले कार्यक्रम यहाँनिर सम्पन्न गर्यौँ र विशेष गरी म के आह्वान गर्न चाहन्छु भन्दाखेरि भोलिको समाज हाम्रो आजको युवा पिँढीको हो, भोलिको राष्ट्र आजको युवा पिँढीको हो, भोलिको संसार आजको युवा पिँढीको हो भनेदेखि भोलिको समाज भोलिको राष्ट्र र भोलिको संसार सुन्दर स्वस्थ अनि स्वच्छ बनाउनुको निम्ति आजैदेखि नै हाम्रो युवा पिँढीहरूले जमर्को कस्नुपर्छ र म यही नै हाम्रो युवा भाइ बहिनीलाई प्रेरणा दिन चाहन्छु।